भूमिका होला जस्तो लाग्यो। त्यहाँ केही पनि लेखिँदैन, अन्तर्क्रिया भन्यो। वर्तमान अवस्थामा गर्दाखेरि बितेका कुराहरू पनि हेर्नु पर्यो। मैले जहाँ गए पनि यही कुरा सुन्दैछु। अलिकति बिब्लिकल इस्युजहरू पनि बाइबलीय कुराहरू पनि अलिकति भन्नु नै पर्छ कि जस्तो मलाई लाग्यो। हामी खिचडी भएको छौँ। यो खिचडी पकाउँदाखेरि तरुलसँग दालसँग चामलसँग मिसाउँदाखेरि दाल पाक्ने समयमा चामल ल्यात्तै भइसकेको हुन्छ कि ल्यात्तै भइसकेको हुन्छ है। तरुल पाक्ने समय छुट्टै हुन्छ, दाल पाक्ने समय छुट्टै हुन्छ। खिचडीमा चाहिँ पकाउँदाखेरि समय बेग्लै बेग्लै गर्दाखेरि खिचडी। अनि मैले हिजो कतिपय साथीहरूसँग के भन्दै थिएँ भने म यहाँ खिचडी पकाएको भए खिचडी सुन्न पनि चाहन्न, खिचडी पकाउन पनि म चाहनु छैन। अब सोलिड खाना बनाएर त्यो सोलिड खाना चाहिँ हामीले बाँड्नुपर्छ। पहिलो कुरो हामी बिरामी मात्रै भएका कुराहरू गर्छौँ, तर औषधि चाहिँ पत्ता लगाउँदैनौँ र औषधिको कुरा चाहिँ गर्नु त्यति गरेको जस्तो हामीले सुन्दैनौँ। हामीसँग समस्या छ, समस्याको समाधान चाहिँ खोजौँ न। समस्याको समाधानको चाहिँ 1 2 3 4 5 6 7 8 मा चाहिँ हामी गौँ न, होइन? के भन्छ कुन लाइनमा हामी उभिने त्यो कुरा चाहिँ उभिनु पर्दछ। म तपाईँलाई के भन्छु भनेदेखि बाइबलमा चाहिँ हामी क्रिस्चियन र राजनीतिक दुई किसिमले चाहिँ अथवा कुटनीतिक यहाँ चाहिँ मिक्सअप छौँ, खिचडी छौँ के है। कतिले चाहिँ पास्टर पनि गरिरहेछौँ, राजनीति पनि गरिरहेछौँ। बाइबलमा हामी चाहिँ तपाईँलाई सुरुदेखि भन्छौँ है। राजनीतिकमा मोसा लागेका थिए हो, पुजारीमा हारुन लागेका थिए। अनि हारुनलाई पनि लट्ठी दिएको थियो, कोपिलामा लागेको लट्ठी दिएको थियो। त्यो कोपिला लागेको लट्ठी सन्दुकमा पुग्यो। मोसालाई पनि लट्ठी दिएको थियो, त्यो लट्ठी चाहिँ फिराउन कहाँ पुग्यो, दरबारमा पुग्यो। तपाईँहरूले आफ्नो लट्ठी चिन्नु पऱ्यो, मैले आफ्नो लट्ठी चिन्नु पऱ्यो क्या पहिला। मेरो कलिङ के हो, मेरो एनोइन्टिङ के हो, मेरो एपोइन्टिङ के हो। आज हारुनको लट्ठी मोसाले पनि पक्रिरहेको छ, मोसाको लट्ठी हारुनले पक्रेको कारणले पनि हाम्रो समस्या हो। अर्को कुरो त्यसैले गर्दाखेरि अब राजनीतिक र के अरे धर्म एकै ठाउँमा जान सक्छ कि सक्दैन भन्ने विषयमा, एकै ठाउँमा जान सक्दैन भन्ने मेरो चाहिँ विचार छ। तर एकैचोटि जान सक्छन् हो, एकैचोटि जान सक्छन्, एकै ठाउँमा जानु सक्दैन। हारुनलाई राजदरबारमा फिराउनको दरबारमा चाहिँ परमेश्वरले पठाउनु भएन। तँ जान्नस् भने तेरो दाइ जान्ने छैन र पठाउँदिन थिए र तँै जानुपर्छ। हामी चाहिँ चर्चमा पनि तपाईँ नै जाने मै जाने, के त राजनेता हुन पनि तपाईँ नै जाने मै जाने। तपाईँहरू पास्टरहरू, मैले यही कुरामा चाहिँ पहिला पनि मैले चाहिँ सङ्घर्ष गरेको थिएँ। तपाईँ राजनीतिमा जानुहुन्छ भने पुलपिट तुरुन्त जानुहोस्, फेरि पुलपिट नफर्किने गरिकन जानुहोस् हो। तपाईँ हो, यो हो समस्या। यो पनि एउटा समस्या एउटा। नम्बर 1 मैले भन्दैछु, तपाईँले आफ्नो लट्ठी चिन्नुहोस्। लट्ठी चाहिँ परमेश्वरले दिएको अधिकार हो। मोसाले त्यही लट्ठीले चाहिँ फिराउनको दरबारमा चाहिँ तालचा मचाएको थियो। हारुनले चाहिँ त्यही लट्ठीले चाहिँ इजरायलीको बिचमा चाहिँ तालचा मचाएको थियो। लट्ठीलाई अधिकार तपाईँलाई परमेश्वरले दिएको, मलाई दिएको, परमेश्वरले दिएको अधिकारको पहिचानको पहिलो सबभन्दा पहिलो कलिङ एन्ड एनोइन्टिङ एन्ड एपोइन्टिङ तपाईँ र हामीले थाहा पाउनु, राजनीति गर्नेहरूले र सेवाकाई गर्नेहरूले। नम्बर 1। नम्बर 2, हामी क्रिस्चियनहरू के गरिरहेछौँ भने के मरेकोलाई सम्झेर जहिले तहिले रोइराखेका छौँ। तर बाँचेको विषयमा हामीले कति सोचेको छौँ र व्यवस्थापनतिर कति लागेको छौँ। खालि अर्काको पहिलाको के भयो, मरिसकेको कुरालाई कोट्याएको छ है। यो नकोट्याउँ। महासङ्घको सुरुवाती संयोजक म हुँ, पहिला सुरुवातीको म भन्छु। एनसिएसको सुरुवातीदेखि नै एउटा विधानमा सिग्नेचर मेरो पनि छ है। अहिले सल्लाहकार छु। एनसिएफको मण्डलीमा 25औं वर्ष हुर्किएको मान्छे म हुँ भनेपछि मेरो लागि सबै नै बराबरी छ, सबैसँग नै हिँडिरहेको छु। अब एउटा कुरो। दोस्रो कुरो, जहाँ गए पनि चियानको कुरा सुन्छु। अगुवाज्यूहरू, पास्टरज्यूहरू र राजनेताहरू इजरायलीको चियान मिश्रमा थिएन। मिश्रमै चियान जति पनि गाड्न सकिन्थ्यो नि। हाम्रो गन्तव्य र डेस्टिनेसन र हाम्रो भिजन भनेको चियान मात्रै हो। खालि क्रिस्चियनहरू जुन संस्थाहरू चियान दिनु पर्यो। तपाईँ संसद भवनमा चियान माग्नु किन जानुहुन्छ?
अधिकार माग्नु जानुहोस् न, अस्तित्वको लडाइँ लड्नुहोस् न। म अस्तित्व र आस्थाको लडाइँको लागि जाउँ न। राष्ट्रको लागि र आस्थाको लागि र अस्तित्वको लागि लड्न नजान्ने जुन संस्था खडा भए पनि चियान हामी मिश्रमा पुगेको इजरायलीहरू जस्तो भइरहेका छौँ हो। के इजरायलीको लागि मिश्रमा चियान थिएन? तर इजरायलीको लागि चियानको कुरो होइन, कनान देशको कुरो हो, परमिस ल्यान्डको कुरो हो, अनि आफ्नो अस्तित्वको कुरो हो। पहिलो कुरो ख्रिस्टियनहरूले आफ्नो आस्थाको कुरो हो, अस्तित्वको कुरो, त्यसपछि मात्रै राष्ट्रको कुरो हो। इजरायलीहरूले सबभन्दा पहिला उनीहरूले आस्थाका कुरालाई रोजे हो, अनि त्यसपछिबाट आस्थाको खातिर उनीहरूले अस्तित्व बचाउनको लागि फिराउनसँग लडे। त्यसपछिबाट परमेश्वरले उनीहरूलाई चाहिँ राष्ट्र दिनुभयो। तपाईँले यी तीनवटा कुरा हामीले हेर्नुपर्छ। यसको लागि अग्रगमन हामीले कदम चाल्नुपर्छ। यसको लागि हामी तयार हुनुपर्छ। हामी मरेको लागि रुने होइन, एकछिन रुयौँ, दुखी भयौँ। विगत दिनमा हामी ख्रिस्टियनहरूले जे गल्ती गऱ्यौँ, तर अब सच्चिएर हामी अघि जानुपर्छ है। माननीयज्यूहरू, सम्माननीयज्यूहरू र आदरणीयज्यूहरू, राजनेताहरू, पास्टर अगुवाहरू, हामी सच्चिएर गएनौँ भने इजरायलीहरू मिश्रको अधीनमा जतिसम्म दास रहे त्यति दिनसम्म नेपाली ख्रिस्टियनहरू यो सरकार, यो जाति, यो देशको दास भएर बस्नुपर्छ। तपाईँहरूले यो कुरा महसुस गर्नु भएको छ हो। म अब किन यहाँ आएँ, कसरी आएँ त्यो कुरा आफ्नो ठाउँमा छ, म पछिबाट भनौँ ल। अब बोलाउनु भयो, बोले है, धन्यवाद है, बोले। त्यसैले गर्दाखेरि यी कुराहरू, अब मण्डलीका कुराहरू, तपाईँहरू मण्डली सेवा गर्ने मण्डलीका कुराहरू जन्नु र राजनीतिका कुराहरू जन्नुहोस्। त्यो छुट्याउनुहोस्, धार बनाउनुहोस्, त्यो कुरो पनि निश्चितमा हुनुहोस् है। यहाँ हाम्रो दिल्ली महासचिवज्यूले चाहिँ भन्नुभएका कुराहरू पनि मैले एकदमै सिरोपर गर्छु। दोस्रो नम्बर कुरो कस्तो छ भनेदेखि हामीले जहिल्यै पनि मण्डलीका कुराहरू गर्नुभयो नि, अघि मण्डलीका कुराहरू सङ्गठन होइनन्, अङ्गको कुरा गर्नुभयो नि। एफिसी 4:11 भनेको छ कि परमेश्वरले अङ्गका कुरामा यसरी दिनुभएको छ कि कसैलाई अगमवक्ता, मण्डलीको अङ्गहरू हेर्नुहोस् है, कसैलाई अगमवक्ता, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर र कसैलाई शिक्षक र पास्टर। यी चाहिँ मण्डलीका कारिन्दहरू र अङ्गहरू हुन्। अनि कसैले पानी लाउने काम, कसैले मल लाउने काम, कसैले कटनी गर्ने काम र कसैले भकारी भर्ने काम उनीहरूको छ। अब सङ्घ संस्थाका कुराहरू के हुन् त भन्दाखेरि मण्डलीमा सेवाको एउटा प्रविधिक मात्र हो। अनि मलाई कस्तो लाग्छ भनेदेखि मण्डलीको नामको खातिर म पनि एउटा भोइस नेपाल संस्था चलाउँछु, म पनि भोइस नेपालको अध्यक्ष हुँ है। म एउटा सेवाकाईको लागि मात्रै, यो संस्थाको कम्पिटिसन के है। मलाई अचम्म लाग्छ, कति छिटो, कति धेरै जन्मेकै है। तर यो परमेश्वरको इच्छा हो कि होइन? प्रतिस्पर्धाको लागि हामी गरिराखेका छौँ, प्रतिस्पर्धाको लागि हामी गरिराखेका छौँ। हामीलाई काम नलाग्ने अङ्गहरू चाहिँ शरीरमा आउँछन् भनेदेखि त्यसलाई काटेर खानुपर्छ। म त त्यो पो भन्छु। तपाईँहरू कसैले पनि काम नलाग्ने अङ्गको रूपमा तपाईँ हुनुहुन्छ भने तपाईँ त्यो परमेश्वरको भवनको, परमेश्वरको शरीरबाट काटिनुपर्छ, म काटिनुपर्छ। काम नलाग्ने अङ्गहरू के गर्ने व्याकरण है, यस्तो किसिमको होइन। अनि एकताको कुरोहरू बिहान पनि यहाँनिर चाहिँ मैले देखेँ, एकता भनेको दर्शनमा हुने हो, एउटै बाटोमा हिँड्दाखेरि आँटाइँदैन। मैले बिहान पनि भन्दै थिएँ, हामी एकता हुने हो भनेदेखि हाम्रो दर्शनमा एकता हुनु पर्यो। हाम्रो डेस्टिनेसन राजनीति गर्नेको डेस्टिनेसन कहाँ हो त भन्दाखेरि राज्य सत्ता हो। राज्य सत्ता हो भनेदेखि हामी आफ्नो आफ्नो बाटो भएर जानुपर्छ। एकले अर्कोको अस्तित्वलाई मेटाउनु हुँदैन, आफ्नो आफ्नो बाटो बनाउनुपर्छ। यहाँ हामीमा कस्तो खालको खेल हुन्छ भनेदेखि कसरी यसलाई यो बाटोबाट लात्ताले हानेर उछिट्याएर म त्यो बाटोमा म हिँडौँ, यसलाई प्रेसिडेन्टबाट निकालेर म कति बेला प्रेसिडेन्ट हुँ, यो म प्रेसिडेन्ट हुनु भएन भने अर्को संस्था खोलेर म प्रेसिडेन्ट हुने। यस्तरी पनि दर्शन पुरा हुन्छ। टुरी खेलमा जानु छ, एउटै बाटोमा हिँड्यो भने त आँटिँदैन नि त, खचाखच हुन्छ। हामीलाई सङ्घ संस्था चाहियो, मण्डली चाहियो, सबैजना टुरी खेलमा पुगौँ न, सबै आफ्नो आफ्नो बाटो। त्यसले गर्दाखेरि एउटाले अर्कोको अस्तित्व पनि जान्नु पर्यो, एकले अर्कोलाई आदर पनि गर्नु पर्यो।
एकले अर्काको नेतृत्व र अस्तित्वलाई स्वीकार्यो भने हाम्रो दर्शन पुरा हुन्छ। राजनीतिकहरूले दर्शन गर्दाखेरि राजनीतिको चाहिँ हाम्रो ऊ भने अब परमेश्वरको लागि हो छ भने पनि मण्डली खोल्नु, ठिक छ, दर्शन छ भने मण्डली खोलौँ, तर प्रतिस्पर्धामा मण्डली खोलेर भाडा तिर्न नसकेर बाटोमा पास्टरहरू भिख माग्नु चाहिँ नगर्नु है। यी यस्ता कुराहरू पनि हामी कहाँ भइरहेछ। त्यसैले गर्दाखेरि अब एकताको लागि अब म एकताको सम्भाग होइन, परमेश्वर मात्रै हुनुहुन्छ। तपाईँ पनि एकताको सम्भाग, हामी प्रतिबिम्ब होइन, हामी स्टेक होल्डर होइन। विगत दिनमा अघि बिहान पनि मैले भन्दै थिएँ, विगत दिनमा हामी मात्र भन्नेहरू उनीहरू मात्र भए। ल भनिदिएँ, म मात्र संसद भवनमा पुग्यो, मन्त्रालयमा पुग्यो, म मात्र खिर्सानको प्रतिनिधि हो, उहाँ मात्र, कोही पनि उसको पछि छैन, उहाँ मात्र लु भयो। धेरैजना अगुवाहरू अग्रजहरू हाम्रो अगाडि कसरी आयो भने म मात्र नेपाली खिर्सानको प्रतिनिधित्व, म मात्र। आज ती म मात्र भन्नेहरू उनीहरूमा ऊ मात्रै छ, सिङ्गल। आज त्यस्ता सेनापतिहरू छन् जुन सेना बेगर एक्लै लन्टङ हिँडिरहेका छन्। त्यसरी होइन, एकले अर्काको अस्तित्वलाई स्वीकारेर, एकले अर्काको निम्ति दर्शनमा साथ दिएर हामी अघि बढ्यौँ भनेदेखि मात्र हामीले अब हामी 30 लाख खिर्सानी छौँ भनेर हिजो नागरिक सङ्घले महासङ्घले चाहिँ के अरे भनेदेखि त्यो ढङ पिट्दै हिँड्दै थियो। तपाईँले कमल थापालाई धन्यवाद दिउँ, म पनि धन्यवाद दिन्छु कमल थापालाई, उसले 10 लाख बढाइदियो, गत हप्ता 40 लाख भनिदियो हो। कुन दिन अर्को मन्त्री आउँछ र अर्को पार्टीको मान्छेले 60 लाख भनिदिन्छ। राजनीतिमा यस्तै कुरा चल्छ, एजेन्डाको कुरा भोलि, प्रोपोगन्डाको कुरा आज। यो प्रोपोगन्डा र हल्लाले पनि चल्छ कतिपल्ट। लो ठिक छ नि, 10 लाख चाहिँ बढाइदिनु भयो त नि। त्यसैले गर्दाखेरि अब यो अवस्थामा के हो त भन्दाखेरि जबसम्म इसाईहरूले पहिलो कुरा आफ्नो कलिङ थाहा पाउँदैन हो, हामी प्रतिस्पर्धामा होइन, हामी चाहिँ कम्पिटिसनमा होइन, हामी कम्प्लिमेन्टेसनमा जानुपर्छ। त्यो एक। दोस्रो कुरो कस्तो छ भनेदेखि आफ्नो दर्शनलाई पहिचान गरेर आफ्नो दर्शनमा हिँड्ने। तेस्रो कुरो अर्काको बाटोमा खुट्टा नतेर्साउने। तपाईँको खुट्टा के अरे एउटा सङ्घको अध्यक्षले अर्को चर्चको अध्यक्षले नभए नि परमेश्वरले एक दिन भेट्यो भने मजाले भाग दिनुहुन्छ। अर्काको बाटोमा खुट्टा तेर्साउने काम हामी खिर्सानीहरूले गर्छौँ, अर्कालाई छिर्के लाउने काम गर्छौँ। यो बाइबलको विरुद्धमा छ, यो बाइबलको विरुद्धमा छ। हामी बाइबल विरोधीहरू र परमेश्वरको विरोधीहरू, इजरायलीहरूले जब परमेश्वरको विरोधमा हिँडे, आज्ञा उल्लङ्घन गरे, मिश्रीको दास भए, हामी बाइबल विरोधी पास्टरहरू, बाइबलको आज्ञा पालन नगर्ने अगुवाहरू राजनेताहरू भएको कारणले नै हामी यी परमेश्वर नमान्नेहरूको दास भएर बस्नु परेको छ। अब हामी स्वतन्त्र हुनुपर्छ। दोस्रो कुरो, हिजो अस्ति मैले एउटा स्ट्याटस पढ्दै थिएँ, मानिसहरूले मानिसलाई किन बुझ्दैनन्, विश्वास गर्दैनन् भन्दाखेरि मानिसलाई धोका दिन्छ अरे, त्यसैले तिनीहरूले धोका नदिने ढुङ्गालाई पुज्छन् अरे के है। धोका नदिने ढुङ्गाले त धोका दिँदैन नि। हामी खिर्सानीहरू परमेश्वरले एकले अर्कोलाई धोका दिन्छौँ। मैले 1000जनालाई धोका दिएँ, मैले पौसा मात्र पनि रोएको छु कतिजनाको भनेदेखि है। अब मैले एक दिन कसलाई भन्दै थिएँ, हिजो मात्रै मैले एउटा राजनेतालाई यहाँ भन्दै थिएँ, भाइ हो अब पश्चाताप गर्ने बेला भयो, अघि बढौँ। सफल भइएछ भनेदेखि टुडी खालमा हर्का बढाइ गरौँ। हामीले गल्ती गरेछ भने हामी जम्मैजना चाहिँ के अरे हिमालयन जावा क्याफेमा होइन, के अरे टुडी खेलमा गएर धुलो जम्मै सोरेर टाउकोभरि लाएर पश्चाताप गरौँ। अवश्य धेरै अगुवाहरूले पश्चाताप कहाँ गर्छ भन्दा हिमालयन जावा क्याफे है, अनि कहाँमा है। बिहानै मात्रै मैले एउटा पास्टरलाई भन्दै थिएँ है, गाउँको पास्टरहरू घाँस काट्थ्यो होला, पास्टर तपाईँ र म ट्याङ्के खाँदैछौँ। वाह है होइन, हाम्रो पश्चाताप कहाँ हुन्छ? हिमालयन जावामा हुन्छ। हाम्रो पश्चाताप कहाँ हुन्छ? के अरे हिमालयन होटलमा हुन्छ। परमेश्वरले भन्नुभएको छ तिमीहरूको के अरे लुगा फटाएर होइन, हृदय फटाएर चाहिँ पश्चाताप गर, अनि परमेश्वरले तिमीहरूको रोज। हिजो एउटा राजनेता म कहाँ आएर तुरुक रुनु भयो हो। मैले यहाँ म यो कुराहरू अलिकति तुरुक्कै रुनु भयो। सामुएलजी, मेरो नाम सामुएल सङ्ग्राम राई हो, कतिले सङ्ग्राम सिंह पनि भन्छ, मेरो सिंह चाहिँ उहाँले मलाई के भन्नुभयो, मलाई भाइहरूले चोट दिन दिए भएर एकजना राजनेता मसँग रुनुभयो, राजनीतिज्ञ नेता भनौँ न है। मैले भने ए फलाना, नामै नतोक्यालु, फलाना मेरो अगाडि रुने होइन,
चोट आफ्नैले दिन्छन्, मेरो अगाडि रुने होइन, परमेश्वरको अगाडि गएर रुने। दाउदले भनेको छ कि म ती दिनहरू भागी भागी हिँडेका दिनहरू, मेरो छोराले खेदेका दिनहरू, मेरो भाइले खेदेका दिनहरू, सेनाले त्यागेको दिनहरू, म भागी भागी हिँडेको दिनमा म रोएँ। त्यो आँसु परमेश्वरले मेरो बत्तलमा राखिदिनु, भाँडामा राखिदिनु भएको छ उहाँको दिनमा। जुन राजनेता हो, तपाईँले चर्चमा, मैले त्यो भने तपाईँले चर्चमा गएर पास्टरको अगाडि रुनु पर्दैन, म कहाँ रुनु पर्दैन, चर्चमा होइन रुनु पर्दैन, परमेश्वरको अगाडि रुनुहोस् त। परमेश्वरले दिएको लट्ठी तपाईँले त्यसैले चाहिँ आश्चर्य कर्म गरेर तपाईँले चाहिँ तपाईँको दर्शन त्यो लट्ठीले पुरा गर्नुहुन्छ। यी कुराहरू हामीले बुझ्नुपर्छ। प्रियहरू हो, म पोखरामा बस्छु। अब एनसिएस र एनसिएफसँग चाहिँ मेरो धेरै किसिमको लामो सम्बन्ध भएको कारणले गर्दाखेरि दिल्ली भाइ र राजेन्द्र भाइ आउनुभयो, दाइ काठमाडौँ आउनुहोस् न, यत्रो ठुलो बडा सम्मान्य र माननीय व्यक्तिहरूले बोलाउँदा म किन नआउने हो, महासचिव है। अनि अनि एकछिनपछि केही दिनपछि चाहिँ दाइले मलाई फोन गर्नुभयो, सामुएल भाइ डाक्टर साहब तपाईँ आउनु पर्यो। होइन, यत्रो 4000, 5000, 6000 मण्डलीको नेतृत्व गर्ने व्यक्तिले बोलाउँदा किन नआउने, यो त मेरो आदर र इज्जतको कुरो हो। प्रभुसँग प्रार्थना गरेँ अनि यहाँ आएँ। हिजो अस्तिको दिन बेलुकादेखि अहिलेसम्म पनि म व्यस्तै छु, दाजुभाइहरू भेटेका छौँ। अब हामीले यो एउटा दर्शन देखेका छौँ। मैले राजनेताहरूलाई यसरी भनेका छौँ, अब मैले बिब्लिकल प्रिन्सिपल पुरा गर्दैछु, बाइबलीय आधारलाई बनाएर मैले पुरा गर्दैछु। मैले राजनेताहरू, अब राजनीतिकमा हामी जानुपर्छ होइन, परमेश्वरको कुरा परमेश्वरलाई देऊ, राजाका कुरा राजालाई देऊ, सरकारका कुरा सरकारलाई देऊ। सरकारको राजनेताहरूले सरकारतिर पठाउने, हामी पुलपित समात्नेहरू बेदीमा जाने, एउटा हातमा बेदी अर्को हातमा पुलपित, अनि त्यहाँ तान्नु नसकेर तिनीहरूलाई हामीले बोकेर हिँड्नुपर्ने। हैरान, बोकेर हिँड्नु जानु पनि पुग्दैन, बाटोमा ठाकेर लडीबडी भएर हामी बेपत्ता भइराखेका छौँ। अब त्यसैले मैले यहाँका राजनीतिज्ञहरूलाई, मैले क्रिस्चियन राजनीतिज्ञहरूलाई भनेको छु, हामी अब यसो गर्छौँ, एकपटकलाई हामी यसो गर्छौँ कि यहोशूले एका बिहानै सबै इजरायलीहरूलाई यसरी उर्दी गरे, हे पुजारीहरू, तिमीहरू सबैले चाहिँ करारको 12 कुलबाट आएर यर्दन नदीमा चाहिँ सन्दुक बोकेर उभिन्नु। म चाहिँ सेना लिएर सेना र तरबार लिएर यर्दन पारी जान्छु र तिमीहरू लडाइँ गर्नु, हामी चाहिँ सन्दुक बोकेर उभिन्छौँ अथवा करारका पार्टीहरू बोकेर उभिन्छौँ, ढुङ्गामा खडा हुन्छौँ। मैले पास्टर बाबुहरूलाई, राजनेताहरूलाई यो दुईटा कुराको डेफिनेसन दिन चाहन्छु। पास्टरहरू अब, मण्डलीको अगुवाहरू अब यी राजनेताहरूको लागि लडाइँ गर्नेको निम्ति, यर्दन नदी तर्नेको निम्ति परमेश्वरको करार, परमेश्वरको वचन, परमेश्वरको प्रार्थना लिएर उभिनु पर्यो। र हाम्रा जति पनि म सिंहदरबार जान्छु, म राजदरबार जान्छु, म राजनीतिमा जान्छु भन्नेहरू तरबार लिएर यर्दन नदी पार गरेर जान्छन्। उनीहरू जितेर आउँछन्, हामी अर्को बढाइ गर्छौँ, पुजारीहरू पनि त्यो देशमा प्रवेश गर्छन्। यहाँ प्रियहरू हो, को सिंहदरबारभित्र पस्छ, को मन्त्री हुन्छ भन्नेको सवाल होइन। क्रिस्चियनहरूले यो बुझ्नु पर्यो। हाम्रो आस्था र अस्तित्वको सवालको लागि हामी लड्नु पर्यो। च्यानको लागि लड्ने, च्यान कुन चाहिँ च्यानलाई पोलेर बाटोमा लडाइराखेको छ नि मरेर अहिलेसम्म, कुन चाहिँ च्यान लडिरहेको छ, को चाहिँ पुरिएको छैन। च्यानको लागि होइन, मरेको कुराको लागि होइन, जिउँदोको कुराको लागि हामीले जबसम्म हाम्रा राजनेताहरू राजनीतिकमा चाहिँ आवाज उठाउँदैनन्, राजनीतिक प्रभाव पर्दैनन्, हामीलाई यस्तो व्यक्ति चाहिएको छ। राजनीतिमा कोही हुनुहुन्छ भने सुन्नुहोस् कान खोलेर, लेट माई पिपल गो, मेरो मान्छेलाई जान दे भन्ने, मेरो मान्छेलाई स्वतन्त्र दे भनेर। ए भाइहरू, क्रिसमस बिदा तपाईँहरू यत्रो सङ्घ संस्थाका कुराहरू चाहिँ हाँक दिनुहुन्छ। क्रिसमस बिदाको बेलामा को बोल्यो, को आन्दोलनमा उत्रियो, कसले चाहिँ झन्डा फरफराएर क्रिसमस बिदा दे भनेर गृह मन्त्रालय अगाडि को उफ्रियो? कोही पनि उफ्रेन। कहाँ जानु भएको थियो राजनेताहरू? के राजनीति गर्नुहुन्छ? किनभने एउटा त्यसको पनि समस्या छ। के समस्या छ भनेदेखि तपाईँले एउटा हातमा क्रुस पक्रेको छ, अर्को हातमा पार्टीको झन्डा छ। क्रुसले तान्छ घरि पार्टीले तान्छ। तपाईँ अगाडि बढ्ने होइन, अगाडि पछाडि। तपाईँहरू राजनीति गर्नेहरूले पुलपिट छोड्नुहोस्, पुलपिट गर्नेहरूले राजनीति छोड्नुहोस्, प्रार्थना गर्नुहोस्। तरबार बोक्नेहरू जान्छन्, हामी पास्टरहरूले प्रार्थना गर्ने,
पार्टी करार बोकेर हुने हामी अब एउटा हामीले यो वर्तमान अवस्थामा आजको दिनहरूमा क्रिस्चियनहरूले नेपाल देशमा चाहिँ खेल्नुपर्ने भूमिका मैले यो देखेको छु। तपाईँ चाहे सहभागी तपाईँ यस कुरामा सहमति हुनु नहुनु त्यो तपाईँको आफ्नो कुरो हो, तर मैले यो देखेको छु हामी पास्टरहरू, हामी अगुवाहरू, हामी सबै एकतर्फी उभिन्छौँ हो। हामी करार परमेश्वरको वचन लिएर उभ्याउँछौँ। तपाईँहरू राजनीति जानेहरू चाहिँ तरबार लिएर परमेश्वरको वचन लिएर आस्था र अस्तित्व लिएर जानुहोस्, हामी पठाउँछौँ तपाईँलाई हो। एक नम्बर 2 त यहाँ क्रिस्चियनहरूको समस्या यो हो कि अर्काको सिट खोज्ने चलन छ हो। अर्काको सिट दिल्ली भाइलाई कहिले हुन्छ भनेर म महासचिव बन्ने थिचेको छ उठ्नै दिँदैनौँ, उठ्नै दिँदैन, एकले अर्कोलाई उठ्नै दिँदैनौँ, हामी तानेको छौँ। अब हामीलाई यस्तो किसिमको प्लेटफर्म चाहियो। अनि फेरि एउटा गाडी छ त्यसले यतातिर तान्छ गाडी, अर्कोले अर्कोतिर तान्छ गाडी, बाटोमा चाहिँ हिँड्छ यस्तो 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 कतिबाट ठोकिने र कतिजना मार्ने धेरै किसिमका दुर्घटनाहरू क्रिस्चियनहरूको बिचमा धेरै दुर्घटनाहरू भएका छन्। किनभने जसले पायो त्यसले चाहिँ एउटा गाडी चाहिँ चलाउनु, एउटा स्टियरिङ सबैले समातेर कुदाउनु खोज्दा अब हामीलाई एउटा यस्तो किसिमको स्टियरिङ चाहिन्छ है, यस्तो किसिमको बस चाहिन्छ। दिल्लीको सिटमा बस्छ, राजेन्द्रको सिटमा बस्छ, तेजको सिटमा बस्छ, म मेरो सिटमा बस्छु। एउटा ड्राइभरले यहाँ चलाएर डेस्टिनेसनमा लक्ष्यमा पुर्याउँछ हो, लक्ष्यमा पुर्याउँछ। हामीलाई त्यस्तो किसिमको अब स्टियरिङ बडी चाहिन्छ। मैले रेभेन हानोक तामाङ र दिल्ली के अरे हाम्रो रेभेन दिल्ली पौडासँग राजेन्द्र बाबुसँग भनेको थिएँ, राजनीति गर्नेहरूको कुरा गर्नुहुन्छ भनेदेखि एनसिएस र एनसिएफले चाहिँ मोरल कभरिङ सबै किसिमका कभरिङहरू दिएर तपाईँहरू राजनीति गर्नुहुन्छ भने म हात हाल्छु, म तपाईँहरूको लागि साथ दिन आउँछु। रेभेन हनुजी दाइ हो, म इज्जत र सम्मान छ, तर हजुरले यी कुराहरूमा चाहिँ इनिसिएटिभ लिनु भएन भने मलाई तपाईँको पाउ कष्ट गर्नु भने मेरो पाउ कष्ट नगरिदिनु होला भनिदिएको छु मैले है। अनि त्यो अबको दिनमा चर्चको प्रतिनिधित्व गर्नुहुने एनसिएफको कहाँ, एनसिपिएनको को हुनुहुन्छ, एनसिएफको को हुनुहुन्छ, सिफनको अरू विभिन्नको कहाँ हुनुहुन्छ। राजनीतिक जानेहरू र परमेश्वरको सेवा गर्नेको किता काट गर्नुपर्छ। यदि किता काट गरिनु सकिएन छ भनेदेखि है, किता काट सकिएन छ भनेदेखि मलाई सामुएल दाइ तपाईँ राजनीतिमा जानुपर्छ भनेर भने म परमेश्वरको वेदी समात्ने मान्छेलाई तपाईँले कसरी गर्न सक्नुहुन्छ, तर म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँको लागि करार पुस्तक लिएर म गर्छु, तपाईँ तरबार लिएर जानुहोस् भनेर मैले धेरै भाइलाई भनेको छु। म जान सक्छु, मेरो पृष्ठभूमि राजनीतिक नै हो होइन, मैले राजनीति शास्त्रै पढेको हुँ, तर मेरो बुढा मेरो स्किल पो त्यो भयो। हामी स्किललाई चाहिँ कलिङको रूपमा कहिले पनि गर्नुहुन्न। कलिङ एन्ड स्किल इज डिफ्रेन्ट। मेरो क्षमता योग्यता भिन्न हुनसक्छ, तर मेरो बुढाहाट हामीले चाहिँ क्षमता र योग्यताको आधारमा हाम्रो बुढाहाटलाई कहिल्यै पनि के अरे गल्ती बाटोमा दिनुहुन्न। बुढाहाट पाएको थियो, त्यसैले गर्दा मैले अलिक धेरै बोलेर पनि राखेँ जस्तो लाग्यो, कतिलाई टक्का टुक्का पनि लाग्यो होला है, खासाखुसी पनि लाग्यो होला, मन पनि दुख्यो होला, यसलाई हामीले थाहा नलिनुहोस् है। कहिलेकाहीँ चाहिँ हामीले यस्ता कुराहरू, अब हामीलाई यस्तो किसिमको गाडी चाहियो, अभिभावक निर्वाह गर्ने गाडी चाहियो, छोराछोरीलाई चाहिँ गन्तव्यमा पुर्याउने गाडी चाहियो हो। आफै गाडी हाल्ने, आफै गन्तव्यमा पुग्ने ड्राइभरहरूले धेरै पल्ट गाडी ठोकाए। अब हाम्रो एनसिएस र विभिन्न मण्डलीहरूले चाहिँ अभिभावकत्व निर्वाह गरिदिनु पर्यो र हाम्रो राजनेताहरूलाई आफ्नो आफ्नो सिटमा बसाएर जनजागरणको सिटमा बसोस्, अर्को के हरणको सिटमा बसोस् है, आफ्नो आफ्नो सिटमा बसेर चाहिँ हामीले चाहिँ अभिभावकत्व निर्वाह गरेर होइन चाहिँ गन्तव्यमा पुर्याउने जिम्मा हामीले लिनुपर्छ। सबै परमेश्वरका छोराछोरीले भन्नुन् आमेन।